उपभोक्ता महासंघ को नेतृत्व में रहकर सामुदायिक वन संरक्षण समूह आफ्नो अभियान में अत्यंत सफल संस्था का रूप में कुनै समय वन संरक्षण को विषय राज्य का लागि अत्यंत चुनौती को विषय बन्ने जति बेला सामुदायिक आंदोलन का माध्यम वन संरक्षण को अभियान अगाडि बढ्यो नेपालमा वन संरक्षण अन्तर्राष्ट्रिय स्तरमै नमूना काम का रूप में रहेको छ। त्यस अर्थमा अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको नाम वातावरण संरक्षण का क्षेत्र में उचो बनाउने कुरामा यस संस्थाले खेलेको भूमिका का लागि म हाम्रो पार्टीको तर्फबाट हृदयदेखि नै उच्च प्रशंसा गर्न चाहन्छु। अर्कोतर्फ यो आन्दोलनका माध्यमबाट खासगरी महिला सशक्तिकरणका क्षेत्रमा सीमान्तकृत समुदायलाई समूहमा समेट्ने क्षेत्रमा यो आन्दोलनले जुन प्रकारको भूमिका खेलेको छ त्यो आफैमा एउटा उदाहरणीय विषय बन्न पुगेको छ। पछिल्लो समय हामीले नेपालको राजनीतिक आन्दोलनमा समावेशितालाई एउटा एजेन्डाका रूपमा अगाडि बढायौँ। त्यो अगाडि बढाउने कुराहरूमा स्वाभाविक रूपमा तपाईँहरूको आन्दोलनका माध्यमबाट गरेका अभ्यास र अनुभवहरूले हामीलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि प्रेरित गरेका छन्। त्यसका लागि म तपाईँहरू सबैलाई यो अवसरमा हृदयदेखि नै बधाई भन्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्कोतर्फ आज हामी जुन हिसाबले प्राकृतिक स्रोत साधनहरूको स्थानीय समुदायसँग जोड्ने कुराका सन्दर्भका बारेमा छलफल बहस चलाइरहेका छौँ, संघीयताको महत्त्वपूर्ण विषयका रूपमा प्राकृतिक स्रोत साधनमाथि स्थानीय समुदायको अधिकारको विषयलाई संघीयताको विषयका रूपमा उठाउने गरेका छौँ, त्यो मान्यतालाई व्यवहारमा स्थापित गर्ने सामर्थ्य कुनै संस्थामा छ भने त्यो संस्था सामुदायिक उपभोक्ता महासङ्घ र त्यस अन्तर्गतका समूहहरू रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, तपाईँहरूले भेटिएका समस्याहरूका बारेमा तपाईँहरूले ध्यानाकर्षण गर्दै गर्नुभएको छ। वास्तवमा वन संरक्षणका लागि समुदायलाई इम्पावर गर्ने ठाउँमा कानुनका माध्यमबाट नियन्त्रण गर्ने खालको जुन प्रकारको प्रशासनिक संरचना आदि गर्न खोजिएको छ, राजनीतिक नेतृत्वले आग्रह अनुरोध गर्दा गर्दै पनि कहिलेकाहीँ प्रशासनिक संरचना हावी भएर चाहिँ नियन्त्रणकारी कानुनका माध्यमबाट समुदायलाई डिस्करेज गर्ने जुन प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्, यथार्थतामा भन्ने भने त्यो संरक्षणका क्षेत्रमा बाधक छन् भन्ने कुरा यस क्षेत्रमा रहेको प्रशासन यन्त्रले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वन संरक्षणका नाममा कानुन कार्यान्वयन गर्ने कुराका सन्दर्भमा ठुल्ठुला तस्करहरूसँग मिलोमतो गर्ने, समुदायका सदस्यहरूलाई झमेलामा पार्ने एक प्रकारको भन्दाखेरि चाहिँ चर्चा कमाउनका लागि समुदायका सदस्यलाई दुःख दिने, पैसा कमाउनका लागि तस्करहरूसँग मिलोमतो गर्ने एक प्रकारको गिरोह प्रशासनिक संयन्त्रभित्र छ, जसले संरक्षणको हाम्रो अभियानमा बाधा पुर्याइरहेको छ र बेला बखत ती गिरोहहरूले समितिहरूमाथि कब्जा गर्ने खालका प्रयत्नहरू गर्दै गर्दछन् र त्यो प्रयत्नमा कर्मचारी प्रशासनको मिलोमत भएर चाहिँ वन खरानी जस्ता क्रियाकलापहरू पनि हुने गरेका छन्। त्यसले स्वाभाविक रूपमा सामुदायिक आन्दोलनलाई आघात पुर्याइरहेको छ भन्ने कुरामा पनि तपाईँ हामी सबै सचेत हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। झन्डै नेपालको भूभागको 45% भूभागमा रहेको वन क्षेत्र स्वाभाविक रूपमा हाम्रो जनताको जीवन स्तरमा सुधार ल्याउने एउटा अभियान र आन्दोलन बन्न सक्दछ भन्ने मान्यताका आधारमा सोच्नु जरुरी छ। अघि सम्माननीय प्रधानमन्त्रीज्यूले सामुदायिक वन क्षेत्रबाट मात्रै कति काष्ठजन्य पैदावारहरू उत्पादन गर्न सकिन्छ भन्ने प्रकारको अध्ययन भएको चर्चा गर्नुभयो। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि
निकासीको कुरा त अलिक परको कुरा होला। हामी नेपाली नागरिकहरूलाई चाहिने काठहरू हामीले आयात गर्नुपर्ने जुन व्यवस्था सिर्जना भएको छ, यसप्रति वन संरक्षणको नेतृत्व गरिरहेको राज्य प्रशासन लज्जित हुनुपर्दछ भन्ने म ठान्दछु। 45% भूभागमा हामीले वन क्षेत्र संरक्षण गरेर बस्ने, जनतालाई चाहिने काष्ठजन्य पैदावारहरू चाहिँ विदेशबाट आयात गर्ने, योभन्दा लज्जाको विषय के हुन सक्दछ? हाम्रा नीतिहरूमा कहाँ कमजोरीहरू छन्, कहाँ खोटहरू छन्, ती चिजहरूलाई हामीले गहिरो गरी समीक्षा गर्नु जरुरी छ। वास्तवमा नेपाली जनताको आवश्यकतालाई, काष्ठजन्य पैदावारको आवश्यकतालाई नेपाली वन क्षेत्रबाट सुलभ ढङ्गले उपलब्ध गराउन सक्ने जिम्मेवारी स्वाभाविक रूपमा राज्यको दायित्व हो। त्यसको व्यवस्थापन गर्न सक्षम छौँ भनेर समुदायहरूले, सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेका समुदायहरूले भनिरहेका छन् भने त्योसँग सहकारी गरिकन विदेशी मुद्रा बाहिर जाने जुन प्रकारको स्थिति उत्पन्न भएको छ काष्ठजन्य पैदावारका नाममा, त्यो चिजलाई रोक्न सक्दाखेरि पनि मुलुकलाई आत्मनिर्भर बनाउने दिशामा एउटा कदम हुन सक्दछ भन्ने म ठान्दछु। त्यो हिसाबले नीति निर्माताहरूले सोच्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी राष्ट्रिय निकुञ्जहरूमा संरक्षणका नाममा भइरहेका गतिविधि र क्रियाकलापहरूभित्र वैज्ञानिक प्रकारका प्रबन्धहरू नहुँदाखेरिका परिणामका रूपमा धेरैतिर समस्याहरू छन्। तर म एउटै प्रसङ्गको मात्रै चर्चा गर्न चाहन्छु। त्यो कर्णाली नदी दुईवटा भङ्गालोमा बाँडिएको छ। बटिया राष्ट्रिय निकुञ्जको क्षेत्रमा रहेको भङ्गालो अत्यन्त ठुलो थियो। वास्तविक रूपमा भन्ने भने ठुलो कर्णाली भनेकै त्यही थियो। तर बटिया राष्ट्रिय निकुञ्जले त्यहाँ रहेको निर्माण सामग्रीहरू उत्खनन गर्न नदिने, पश्चिमतर्फ रहेको सानो कर्णालीबाट निर्माण सामग्री निकालिरहँदाखेरि आज कर्णालीको धार परिवर्तन भएर चाहिँ पूर्व रहेको ठुलो नदी पश्चिमतिर गएको छ। कसका कारणले त्यस्तो स्थिति उत्पन्न भयो भन्दाखेरि आज बर्दियाको राजापुर क्षेत्र र कैलालीको क्षेत्र चाहिँ एक प्रकारले भने मानवीय बस्तीहरू सङ्कटमा पर्ने स्थिति उत्पन्न भएको छ। के कारणले भयो भन्दाखेरि राष्ट्रिय निकुञ्ज सम्बन्धी हाम्रा प्रबन्धनहरूका कारणले गर्दाखेरि त्यहाँबाट निकाल्नुपर्ने खनिजन्य पदार्थहरू समयमा नदिकाल्दाखेरि प्राकृतिक विपत्ताको स्थिति सिर्जना भइरहेको हामी देख्ने गर्दछौँ। यस्तो प्रकारको अवस्था धेरै ठाउँहरूमा छ। त्यस अर्थमा यस्ता प्रकारका कानुनहरूलाई सुधार गर्नुपर्ने आवश्यकतालाई पनि सम्बन्धित निकायले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म यस अवसरमा चर्चा गर्न चाहन्छु। वन संरक्षणको विषय स्वाभाविक रूपमा काठजन्य पैदावारसँग जोडिएको मात्रै विषय होइन, खास गरी हाम्रो समाजको दिगो विकाससँग जोडिएको विषय हो भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। वन क्षेत्रलाई आम जनताको घरेलु निवारणको माध्यमका रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सोच्नु जरुरी छ। त्यसरी सोचेनौँ भने स्वाभाविक रूपमा हामीले गरिबी माथि विजय हासिल गर्न सक्दैनौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। वन क्षेत्रमा रहेको चाहिँ जडीबुटी उत्पादन गर्ने र त्यसको प्रशोधन गर्ने कुराका सन्दर्भमा समुदायलाई अधिकार सम्पन्न बनाउन सकियो भने त्यसका माध्यमबाट आय आर्जनको माध्यम बन्न सक्दछ भन्ने पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ। र हाम्रा वन क्षेत्रभित्र स्वाभाविक रूपमा उत्पादनमूलक वृक्षारोपणको कामहरूलाई प्रभाव गरी ढङ्गले अगाडि बढाउने हो भने नियमित रूपमा वन क्षेत्रले जनताको भोकमरीसँग लड्ने सामर्थ्य पनि प्रदान गर्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले जुन प्रकारले अहिले वन संरक्षणका सन्दर्भका बारेमा एक प्रकारले पनि काठजन्य पैदावारलाई मात्रै वन संरक्षणको विषयका रूपमा बनाइरहेका छौँ, त्यसलाई अन्य क्षेत्रमा पनि अगाडि बढाउने हो भने नेपालको गरिबीमाथि विजय हासिल गर्ने आधारका रूपमा हामीले वन क्षेत्रलाई प्रयोग गर्न सक्दछौँ र त्यसको महत्त्वपूर्ण साझेदारका रूपमा सामुदायिक उपभोक्ता समूहहरू वन उपभोक्ता समूहहरू बन्न सक्दछन् भन्ने मान्यताका आधारमा सामुदायिक वन उपभोक्ता महासङ्घले त्यस प्रकारले नयाँ दृष्टिकोणका साथ अगाडि बढ्न सक्नुपर्दछ। त्यो ढङ्गले अगाडि बढ्यो भने स्वाभाविक रूपमा समुदायको हित पनि हुन्छ, राष्ट्रको विकास र समृद्धिमा योगदान पनि हुन्छ भन्ने कुरालाई बुझ्नु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज सम्माननीय प्रधानमन्त्रीजीले तपाईँहरूका बिचमा धेरै कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ। म यति मात्रै तपाईँहरूका बिचमा भन्न चाहन्छु, सरकारका तर्फबाट सामुदायिक वनका क्षेत्रमा अगाडि बढाउन खोजेका रचनात्मक क्रियाकलापका सन्दर्भका बारेमा
प्रमुख प्रतिपक्षी दल को तर्फबाट पूर्ण रूप में साथ रहने भन्ने कुरा को वचनबद्धता विश्वास पुर्याउन चाहन्छु। तर यस्तो नभइदियोस्। प्राय हामी सुन्ने गर्दछौँ, जहाँ गयो मिठा कुरा गर्यो, फर्केपछि बिर्सियो, त्यो अवस्था निश्चय नै हुने छैन भन्ने म ठान्दछु। आज जे प्रतिबद्धता जाहेर गरिएको छ त्यसका आधारमा सरकार प्रतिबद्ध रहनेछ र सरकारले अगाडि बढाएका स्वाभाविक रूपमा सामुदायिक वन समूहहरूको हितका पक्षमा वातावरणको संरक्षणका क्षेत्रमा गर्ने कामहरूका सन्दर्भमा हाम्रो पार्टीको पूर्ण साथ सहयोग रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ वन क्षेत्र भनेको स्वाभाविक रूपमा इको सिस्टमलाई व्यवस्थित गर्ने जलवायु प्रणालीको सबभन्दा सन्तुलित माध्यम निर्माण गर्न सक्ने ताकत केही कुरामा छ भने संरक्षित वन क्षेत्रले हाम्रो इको सिस्टमलाई सन्तुलित वातावरण प्रणालीलाई व्यवस्थित गर्ने सामर्थ्य राख्दछ। आज ग्लोबल वार्मिङका नाममा जुन प्रकारले विश्वमा सङ्कट उत्पन्न भइरहेको छ त्यो सङ्कट निवारणको सामर्थ्य स्वाभाविक रूपमा हामीले संरक्षण गरिएको हरियाली क्षेत्र त्यसको एउटा आधार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज अन्तर्राष्ट्रिय समुदायका थुप्रै मित्रहरू यहाँ उपस्थित हुनुभएको छ। विभिन्न समयमा हामीलाई भन्दै गरिन्छ कार्बन व्यापारका लागि हामी नेपाल जस्ता राष्ट्रहरूलाई सहयोग गर्न तयार छौँ भन्ने कुरा गर्ने गरिन्छ। तर यो एक प्रकारले भन्ने हो भने खयाली पुलाउ जस्तो बन्न पुगेका छ। वास्तविक प्रतिफल नीतिका रूपमा त धेरै चर्चा भयो, वास्तविक रूपमा समुदायका बिचमा कार्बन व्यापारको प्रतिफल समूहहरूले पाउन सकेका छैनन्। केही सीमित समूहले पाएको चिजलाई चर्चा गरिकन त्यसको बठान त गर्ने गरिन्छ, तर यति धेरै समूहहरूले वन संरक्षणका क्षेत्रमा काम गरिरहेका छन् त्यसको प्रतिफल उनीहरूका बिचमा पुर्याउनका लागि पनि अन्तर्राष्ट्रिय समुदाय गम्भीर हुनुपर्दछ र प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राखेर यो सातौँ राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्नो बधाईलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।